साथीहरु स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल एपी प्रोडक्सनमा र आजको यस भिडियोमा म तपाईहरुलाई एनटीसी एपमा रहेका केही फिचर्सहरुको बारेमा बताउन गइरहेको छु कि जुनको बारेमा हामीलाई जान्न एकदमै जरुरी छ किनभने हामीले एनटीसीले प्रदान गरेको हामीलाई धेरै सेवाहरुको बारेमा हामीलाई थाहा हुँदैन एनटीसीले बार हामीलाई मेसेज पठाइरहेको हुन्छ र हामीले मेसेज हेर्दैनौं हाम्रो एनटीसी नेपाल टेलिकमको सिममा चाहिँ एकदम धेरैभन्दा धेरै सर्भिसेसहरु आएको हुन्छ अफरहरु आएको हुन्छ जसलाई हामीले प्रयोग गरेर धेरैभन्दा धेरै फाइदा लिन सक्छौं तर हामीले मेसेजहरु नहेरेको हुनाले हामीले ती सर्भिसहरुबाट पर्याप्त रूपमा फाइदा लिइरहेका हुँदैनौं त्यसर्थ म तपाईहरुलाई आज सम्पूर्ण अफरहरुको बारेमा बताउँछु र कसरी हामीले फ्री सर्भिसेसहरु त्यहाँ रहेको कसरी फिचर्सहरु कसरी युज गर्ने भन्ने सम्पूर्ण बारेमा डिटेल तपाईहरुलाई मैले यस भिडियोमा देखाउँछु ल त साथीहरु भिडियोलाई सुरु गरौँ र भिडियो सुरु गर्नु भन्दा पहिला म तपाईहरुलाई एउटा सानो रिक्वेस्ट गर्न चाहे अहिले सम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई इनेबल राखिदिनु होला है त र सर्वप्रथम त हामीले एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ त्यसको लागि प्ले स्टोरमा गएर नेपाल टेलिकमको यो एपलाई डाउनलोड गरिहाल्नुहोस् मैले अलरेडी नै डाउनलोड गरेको छु मैले ओपन गरिदिन्छु र तपाईहरुको अगाडि चाहिँ लगइन र साइन अपको इन्टरफेस देखाउँछ जस्तै कि यस्तो इन्टरफेस देखाउँछ मैले पहिले नै रजिस्टर गरिसकेको थिएँ र तपाईहरुले रजिस्टर गर्नको लागि चाहिँ आफ्नो फर्स्ट नेम लास्ट नेम इमेल एड्रेस मोबाइल नम्बर र एउटा पासपोर्ट क्रिएट गरेर डेट अफ बर्थ राखेर आफ्नो जेन्डर सिलेक्ट गरेर एग्री अलमा गरेर रजिस्टर गरिदिनु भयो भने एउटा ओटीपी आउँछ हाम्रो मोबाइलमा है अनि ओटीपी आइसकेपछि हामी चाहिँ सिम्पली यसमा लगइन हुन सक्छौं र यसमा यति गरिसकेपछि एउटा के फाइदा हुन्छ भने हामीले इन्स्ट्यान्टली 1000 GB बोनस डाटा प्याक पाउन सक्छौं जुन एक हप्ताको लागि मान्य हुनेछ मैले पहिला नै एउटा Ncellको एपको बारेमा मैले भिडियो बनाइसकेको छु र तपाईहरु पनि Ncellको सिमको प्रयोगकर्ता हुनुहुन्छ भने कसरी फ्रीमा 1000 GB डाटा पाउने भनेर त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ मेरो यस भिडियोको आई बटनमा पनि आइरहेको होला र साथीहरु आजको यस भिडियोमा चाहिँ मैले तपाईहरुलाई एनटीसीको बारेमा सिकाउन गइरहेको छु त्यसर्थ म सिम्पली यसमा लगइन भइहाल्छु र मैले यसमा पासपोर्ट राखिदिसकेको छु अब म सिम्पली लगइनमा क्लिक गर्छु र सिम्पली हेर्न सक्नुहुन्छ हाम्रो अगाडि एउटा यस्तो इन्टरफेस खुलेर आयो यहाँ चाहिँ मेरो ब्यालेन्स देखाइरहेको छ र यहाँ कहिलेसम्मलाई छ भ्यालिड भनेर भ्यालिडिटी डेट देखाइरहेको छ र हामीले सिम्पली जान्नुपर्ने कुराहरु भनेको हामीलाई आवश्यक पर्ने भनेको हाम्रो अफरहरु हो त्यसको लागि यो अफर्स भनेर लेखेकोमा टच गरिदिनुहोस् यहाँ हेर्न सक्नुहुन्छ एनटीसीले प्रदान गरेका कति धेरै सेवाहरु यहाँ अफरहरु देखाइरहेको छ अब तपाईहरुलाई कुन आवश्यकता छ त्यो आफूले यहाँबाट सब्स्क्रिप्सन लिन सक्नुहुन्छ र साथीहरु तपाईहरुलाई यसबाट अर्को के कुराको फाइदा हुन्छ भने तपाईहरुले यसबाट सजिलोसँग रिचार्ज पनि गर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ हामीले बिल पेमेन्टमा क्लिक गर्नुपर्ने हुन्छ र मोबाइल टपअपमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ यहाँबाट हामीले अरूलाई यसरी पैसा आफ्नै मोबाइल एपबाट पैसा अरूलाई हाल्दिन पनि सक्छौं र आफूले सेल्फ रिचार्ज गराउन पनि सक्छौं र यसरी सेल्फमा क्लिक गरेर सेल्फ आफूले यहाँ आफ्नो रिचार्जको पिन हाल्न पर्ने हुन्छ इन्टर पिनमा क्लिक गरेर यसरी पिन हाल्नुभयो भने यहाँ सिम्पली रिचार्ज पनि हुन्छ है र नभए हामीले यहाँबाट स्क्यान गरेर पनि हामीले गर्न सक्छौं इजिली र साथीहरु यसमा अरु धेरै सेवाहरु रहेका छन् हामीले यहाँ ल्यान्डलाइनको पनि रिचार्ज गराउन सक्छौं त्यसैगरी हाम्रो फाइबर नेटमा पनि यहाँबाट रिचार्ज गराउन सक्छौं तपाईले यहाँबाट चेक गर्न सक्नुहुन्छ मैले सम्पूर्ण कुराहरु अहिले वन बाइ वन गरेर देखाउन मैले मुख्य कुराहरु देखाउँछु तपाईहरुलाई र त्यसपछि तपाईले गिफ्ट प्याकमा क्लिक गरिदिनु भयो भने यहाँ चाहिँ एकदम राम्रो सुविधाहरु चाहिँ देखाउँछ जस्तै यहाँ हेर्न सक्नुहुन्छ 2GB प्लस 8GB डाटा प्याक RS 200 मा 7 डेजको लागि भनेको छ तपाईले यहाँ मध्ये कुनै पनि एउटा पर्चेज गर्न सक्नुहुन्छ त्यसको लागि यो क्लिक टु सब्स्क्राइबमा टच गरेर आफ्नो मोबाइल नम्बर हालेर सिम्पली यहाँबाट तपाईहरु यो सेवा लिन सक्नुहुन्छ र अर्को यसमा मजाको फिचर्स के रहेको छ भने ब्यालेन्स ट्रान्सफरको जस्तै यहाँ देख्न सक्नुहुन्छ थर्ड नम्बरमा यहाँ गएर तपाईहरुले कुनै कसैको पनि यहाँ नम्बर राखेर है मजाले
मजाले त्यहाँबाट उनीहरूलाई ब्यालेन्स यहाँबाट पठाउन सक्नुहुन्छ। ब्यालेन्स ट्रान्सफर गर्नको लागि चाहिँ एकदमै अप्ठ्यारो रहिरहेको हुन्छ। पिनकोड राखेर आफ्नो सेक्युरिटी कोड राखेर पठाउनु पर्ने हुन्छ। तर यो एपको मद्दतबाट एकदमै सजिलोसँग हामीले ब्यालेन्स अरूलाई ट्रान्सफर गराउन पनि सक्छौँ र हामीले पाउन पनि सक्छौँ सजिलोसँग। र तपाईँहरूलाई चाहिँ यो एपको प्रयोग नगरिकन ब्यालेन्स ट्रान्सफर कसरी गराउने भनेर सोचिराख्नु भएको छ भने त्यसको लागि भिडियो अलरेडी नै छ है, मेरो आई बटनमा आएको होला, हेर्न सक्नुहुनेछ, नभए तल डिस्क्रिप्सनमा पनि छ, गएर चेक गर्नुहोला है। र साथीहरू यही थियो आजको भिडियो है। तपाईँले यहाँ सम्पूर्ण इन्फर्मेसनहरू यहाँबाट चेक गर्न सक्नुहुन्छ है। म अहिले सम्पूर्ण कुराहरू तपाईँहरूलाई मेन कुराहरू देखाइसकेँ। यति भन्दै साथीहरू आजको यस भिडियोबाट म बिदा हुन्छु। हजुरहरूको साथी अविनाश। यसरी नै माया गरिराख्नुहोला, सदैव सब्सक्राइब गर्नुहोला च्यानललाई। यही भन्दै अहिले म यस भिडियोबाट बिदा हुन्छु। जय नेपाल।